साउन महिनाको दोस्रो सोमबार पनि केदारनाथको शिर मानिने ढुलेश्वर मन्दिरमा दर्शन गर्ने भक्तजनहरूको भिड देखिएको छ। भक्तजनहरू हरियो पोते, हरियो चुरा र मेहेन्दी लगाएर उत्साहका साथ ढुलेश्वरमा दर्शन गर्न आएका छन्। ढुलेश्वरको प्राङ्गणभित्र बजेको भजन, कीर्तन र भागवत कथा अनुसार प्रस्तुत गर्ने नाटकीय शैलीले भक्तजनहरूको मन आनन्द र प्रफुल्लित बनाउँछ। हरियाली वन जङ्गलको नजिकै रहेको ढुलेश्वर मन्दिरलाई सिपारे महादेव पनि भनिन्छ। साउन महिनाको हरेक सोमबार अधिकांश महिलाहरूले भगवान शिवको मूर्तिमा पवित्र जल चढाइ व्रत बसी पूजा आराधना गर्दै आइरहेका छन्। धर्ममा विश्वास राख्ने महिलाहरू सकेसम्म यो महिनामा एक पटक ढुलेश्वर महादेवको दर्शन गर्न मरिहत्ते गर्ने गर्छन्। पौराणिक मान्यता अनुसार साउन महिनाको सोमबार महादेवको व्रत बस्नाले मनको इच्छा पूरा हुने धार्मिक विश्वास रहेको छ। विश्वास त अब एकदमै विश्वास नै बस्ने हो, विश्वासमा भए त व्रत बस्ने कुरै हुँदैन है। भक्तजनहरूको भिडभाडलाई ध्यानमा राखेर मन्दिर व्यवस्थापनले हरेक वर्ष शिवरात्रि, बाल चतुर्दशी र भाद्र छ गतेका दिन ढुलेश्वरको चारवटै ढोका खुल्ला गर्ने गरेको छ। दर्शनार्थीहरूलाई छिटो छरितो पूजापाठ र दर्शन गर्ने व्यवस्था मिलाउन मन्दिर व्यवस्थापनले स्वयंसेवक, सुरक्षाकर्मी तथा सहयोगी सङ्घ संस्थालाई पनि परिचालन गर्ने गरेको छ।